नमस्ते सबैजनालाई। हिजोको भिडियोसम्म चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया भनेको के हो हैन, कुनै कन्टिन्युअस अब्जेक्ट अथवा रिजिड बडीको मोमेन्ट अफ इनर्सिया निकाल्ने टेक्निकहरू कस्तो हुनसक्छ त्यो कुरालाई हामीले डिस्कस गरेको थियौँ। आज चाहिँ हामी के कुरालाई डिस्कस गर्छौँ भने मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने, त्यो एउटा युनिफर्म रडको है, वान डाइमेन्सनल रड, अनि त्यहाँपछि हाम्रो एउटा सर्कुलर रिङको र एउटा सर्कुलर डिस्कको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने र कति आउँछ भन्ने कुरामा डिस्कस गर्छौँ है। सो सुरुमा हेरौँ एउटा युनिफर्म रडको है मोमेन्ट अफ इनर्सिया अफ एन युनिफर्म रड। यो युनिफर्म रड चाहिँ वान डाइमेन्सनल हो, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ है, जसको लेन्थ र ब्रेथ चाहिँ नेग्लिजिबल हुन्छ। लेन्थ मात्र चाहिँ हामीले मेजर गरिन्छ र त्यस्तो चाहिँ कस्तो हुन्छ त एउटा रौँ जस्तो है, जसको चाहिँ लेन्थ मात्र, लम्बाइ मात्र हामीले हेरिन्छ, त्यसको चौडाइ र उचाइलाई चाहिँ हेरिँदैन हैन। सो बनाउँदाखेरि त अब ठुलै भन्छ, यहाँ यत्तिकै बनाउनु पर्छ हैन। सो हामीले बुझ्दाखेरि चाहिँ यसको लेन्थ र ब्रेथ नेग्लिजिबल छ भनेर बुझ्ने हो, बनाउँदाखेरि त अब ठुलै भन्छ। सो यस्तो टाइपको एउटा रड छ है। यो रडको लेट्स सपोज मानौँ लेन्थ चाहिँ यल छ अरे, लेन्थ चाहिँ कति छ अरे त, रडको लेन्थ चाहिँ यल छ अरे है। अर्को मार्कर लेख्छु है त म, लेन्थ चाहिँ यल। अनि यसको अरू जस्तै मास, यसको मास चाहिँ कति छ अरे त, क्यापिटल एम छ अरे। अब यति दियो हामीलाई। अब यसको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने त नि है। मैले हिजो एउटा कुरा के भनेको थिएँ भने मोमेन्ट अफ इनर्सिया अथवा यो रोटेसनल डाइनामिक्समा एक्सिस अफ रोटेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो रड कुन एक्सिसको थ्रु घुमिरहेछ त त्यो कुरा हुन्छ कि है। जस्तै केस नम्बर 1मा के हुनसक्छ भने यो रड चाहिँ ठ्याक्क सेन्टरबाट अथवा यसको सेन्टर अफ मासबाट घुमेको हुनसक्छ। सो यसलाई कसरी लेख्न मिल्छ भने वेन एक्सिस अफ रोटेसन लाइज एलोङ सेन्टर अफ मास, सिओएम भनेको सेन्टर अफ मास है त। जब एक्सिस अफ रोटेसन चाहिँ सेन्टर अफ मासमा लाई गर्छ भनेपछि त के हुने भयो त, यो एउटा रड छ है। सो सेन्टर अफ मास ठ्याक्क यसको सेन्टरमै पर्छ। सो यसरी घुम्ने भयो क्या, यहाँबाट यतातिर, यहाँबाट यतातिर, अथवा यहाँबाट यता, ठ्याक्कै यो यहाँ थिम चाहिँ यो पाइभोटेड भएको हुन्छ, यता पनि इक्वल हुन्छ लेन्थ, यता पनि इक्वल हुन्छ लेन्थ। सो यो एक्सिसको थ्रु यो घुम्ने भयो, ठिक छ, यसरी बुझौँ। अब यो एक्सिसको थ्रु घुम्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने त, जस्तै यहाँसम्म यसको लेन्थ कति छ त, 0 छ हो। सो यहाँ 0 भयो, यो पुरै लेन्थ कति हो, यल हो भनेपछि यहाँदेखि यहाँसम्म यल/2 हुन्छ यसको लेन्थ, यहाँदेखि यहाँसम्म कि यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ यहाँ नलेखौँ, कति हुन्छ त यल/2 हुन्छ हो। सो यहाँदेखि यहाँसम्मको लेन्थ पनि त यल/2 नै हुने भयो। तर यो लेन्थलाई चाहिँ हामीले -l/2 लेखिन्छ, किनभने एउटा डिरेक्सन हामीले पोजिटिभ लिन्छौँ भने अर्को डिरेक्सन के लिनुपर्छ त, नेगेटिभ लिनुपर्छ, ठिक छ। सो यो चाहिँ हामीले के लेख्यौँ त, -l/2 लेख्यौँ। अब के गरौँ भने यहाँदेखि यहाँसम्म त सट्ट मास फैलिन्छ, यहाँ टुप्पोमा मात्र मास भएको भए पनि यल/2 लेखिन्थ्यो, आरको ठाउँमा मासको मासको भ्यालु लेखिन्थ्यो, मोमेन्ट अफ इनर्सिया आउँथ्यो होइन। तर यहाँदेखि यहाँसम्म सट्ट मास फैलेको छ, युनिफर्म छ कि मास होइन। सो त्यसो भए अब के गर्नु त, त्यसको लागि के गर्ने भने एउटा सानो मास चाहिँ लिने, हिजो सिकाएको टेक्निक हो। सानो मासलाई चाहिँ के भन्ने त, डिएम भन्ने। सानो मासको लेन्थ जुन छ नि एकदमै नेग्लिजिबल हुन्छ, लेन्थलाई त हामीले मेजरै गरिन्न, यसलाई चाहिँ मैले के भने त डिएक्स भने। र यहाँदेखि यहाँसम्मको यानि कि यो जुन एक्सिस छ, एक्सिसदेखि चाहिँ हाम्रो यहाँसम्मको डिस्टेन्सलाई चाहिँ के भन्ने त, यक्स भन्ने, ठिक छ। अब के गर्ने त, मैले हिजो भने जस्तो यसको सानो मोमेन्ट अफ इनर्सियालाई के भन्छ, डिआई भन्छ। यो डिआईको भ्यालु कसरी आउँछ त, डिएम इन्टु एक्स स्क्वायर गरेर आउँछ, किनभने हामीलाई थाहा छ नि त आई भनेको त के हो त,
एमआर स्क्वायर हो। सो मास भनेको डिएम भयो, आर अथवा चाहिँ मोमेन्टम छ, मोमेन्टम भनेको त एक्स भयो। अब के गर्ने भने यो पुरैका यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्मको जुन मोमेन्ट अफ इनर्सिया छ, टोटल मोमेन्ट अफ इनर्सिया, त्यो निकाल्नको लागि हामीले के गर्नुपर्छ त, यसलाई इन्टिग्रेट गर्नुपर्छ। कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो त, -L/2 देखि L/2 सम्म इन्टिग्रेट गर्नु पर्यो। ठिक छ, कहाँदेखि कहाँसम्म गर्ने, -L/2 देखि L/2 सम्म, यो कुरा भन्न भयो नि। सो यसलाई के गरौँ त, इन्टिग्रेसन -L/2 देखि L/2 सम्म डिआई को इन्टिग्रेसन बराबर इन्टिग्रेसन -L/2 देखि L/2 सम्म, यो यल है त 1 होइन, डिएम एक्स स्क्वायर को इन्टिग्रेसन। अब यहाँ एक्स स्क्वायर छ, यहाँ डिएम छ। अब एक्स स्क्वायरलाई न एम को रेस्पेक्टमा इन्टिग्रेट गर्न मिल्छ है, न त एमलाई एक्स को रेस्पेक्टमा इन्टिग्रेट गर्न मिल्छ। भनेपछि अब के गर्ने त, हो यसको लागि एउटा युनिट आउँछ के, त्यो युनिट हो मास पर लेन्थ है। मास पर लेन्थ भनेको के भने 1 मिटर लेन्थमा कति हुन्छ त मास है। यो युनिफर्म रडको मैले के भनेको थिएँ, रडको जुन मास छ सट्ट युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेको थिएँ। अब त्यस्तो केसमा त यति मास यो रडको यहाँ थिम्ले पनि त्यो मास त इक्वल हुन्छ। भनेपछि यो मास पर लेन्थ भनेको के हो भने पर लेन्थ कति मास छ त है, त्यो कुरा हो। यसलाई हामीले ल्याम्डाले जनाइन्छ कि, ल्याम्डाले यसलाई डिनोट गर्छ। र यो ल्याम्डा भनेको के हुन्छ त, मास पर लेन्थ भनेपछि यसको टोटल मास कति छ त, क्यापिटल एम छ र टोटल लेन्थ क्यापिटल एल छ। भनेपछि मास पर लेन्थलाई केले जनाउँछ त, एम अपन एलले जनाउँछ। अब यो एम अपन एल जुन हुन्छ नि, जुन पोइन्टबाट पनि लिँदा हुन्छ कि है। अब यसको र यसको रेसियो भन्नु र डिएम/डिएक्स भन्नुको रेसियो पनि त एउटै होला हो। तपाईँले के बुझ्नु भने मास पर लेन्थ भनेको एउटा यस्तो युनिट हो, एउटा कुनै पनि युनिफर्म रडको लागि है, जसको रेसियो चाहिँ तपाईँले जुन मास र त्यसको लेन्थ लिए पनि रेसियो इक्वल आउँछ क्या। टोटल मास र टोटल लेन्थ लिँदा पनि रेसियो इक्वलै छ। यति सानो मास र सानो लेन्थ है, यहाँदेखि यहाँसम्मको लेन्थ हो, मासको लेन्थ हो यो, यहाँदेखि नापेको लेन्थ होइन, यो लिँदा पनि यो इक्वल हुने भयो। यहाँबाट के आउँछ त, डिएम भनेको ल्याम्डा इन्टु डिएक्स। अब यसलाई इक्वेसन नम्बर 1 मान्ने, यसलाई इक्वेसन नम्बर 2 मान्ने। अब थोरै यसलाई म इरेज गर्छु है, यहाँ ठाउँ भएन। इरेज गर्ने वस्तु नै कता गएछ कि, यहाँ भेटाएँ ल। सो यसलाई चाहिँ म थोरै इरेज गरिदिन्छु है ल। अब इरेज गरेपछि ठाउँ पनि भयो। अब यो र यो इक्वेसनलाई मिलाइदिउँ त के हुन्छ, डिआई को इन्टिग्रेसन त आई नै हुन्छ। आई भनेको के हो त, टोटल मोमेन्ट अफ इनर्सिया अफ दिस रड होइन। सो डिएम एक्स स्क्वायर छ, L/2 देखि -L/2 देखि L/2 सम्म इन्टिग्रेसन गरिरहेछौँ। डिएमको ठाउँमा के लेख्नु पर्यो, ल्याम्डा डिएक्स लेख्नु पर्यो, एक्स स्क्वायर छ। ल्याम्डा भनेको त कन्सट्यान्ट हो, मैले के भनेको थिएँ, यसको भ्यालु जुनसुकै मास लिँदा पनि कन्सट्यान्ट हुन्छ भनेको थिएँ। अथवा ल्याम्डा भनेको के हो त, ओरिजिनल्ली हेर्ने भने एम अपन एल हो। यो मास पनि चेन्ज भइरहेको छैन, लेन्थ पनि चेन्ज भइरहेको छैन, भनेपछि के रहेछ त, यो भ्यालु कन्सट्यान्ट रहेछ। सो वी क्यान टेक इट आउट। भित्र के रह्यो, एक्स स्क्वायर डिएक्स रह्यो। अब एक्स स्क्वायरको इन्टिग्रेसन एक्सको रेस्पेक्टमा गर्नु त आउँछ तपाईँलाई, के हुन्छ यसको इन्टिग्रेसन, x³/3 हुन्छ हो। सो x³/3 चाहिँ के रहेछ त, यसको इन्टिग्रेसन रहेछ, यत्तिको इन्टिग्रेसन। ठिक छ, सो x³/3 भयो। लिमिट त हाम्रो छँदैछ L/2 छ माथि, तल -L/2 छ। अब यो नि भयो। अब यति भइसकेपछि यसको भ्यालु यहाँ राख्ने, अप्पर लिमिट पनि राख्ने, लोवर लिमिट पनि राख्ने एक्सको ठाउँमा, अनि जोड्ने हो। यो कुरा थाहा होला तपाईँलाई, म्याथमै पढ्नु भयो होला।
सो के गर्नु पर्यो त यसको ठाउँमा पनि l/2 अनि होल क्युब भयो अपन 3 छँदैछ माइनस ठीक छ यहाँ के हुने भयो त माइनस l/2 को क्युब अपन 3 हुने भयो सो म यसलाई मेट्छु थोरै बोर्ड अलि सानो छ है सो एडजस्ट गर्नु होला नोटको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि आउनेछ है एक दुई दिनमा यो लेक्चर सबै सक्यो भने म सबैको डिस्क्रिप्सनमा हालिदिन्छु एउटा छुट्टै भिडियो पनि हाल्छु सकेसम्म सो त्यसैबाट तपाईँले नोटहरू लिन सक्नुहुन्छ है त अहिले मैले त्यसरी हाल्न पाएको छैन ल अब यहाँदेखि हेरौँ त आई भनेको के छ त अब ल्याम्डा भइहाल्यो है यल क्युब l/2 छ अब क्युब छ होल भनेपछि l क्युब अपन कति आउने भयो त 2 को क्युब 8 आउने भयो हो इन्टु 3 तल छँदैछ माइनस यहाँ पनि त त्यही आउने भयो नि त यहाँ चाहिँ के आउने भयो त माइनस l क्युब अपन 8 इन्टु 3 आउने भयो यहाँ चाहिँ किन आयो त यहाँ l क्युब माइनस अगाडि किन आयो त भन्दाखेरि अब क्युबले माइनसको क्युब त माइनस नै हुन्छ त्यो कुरा थाहा होला यो माइनस र यो माइनस के हुन्छ प्लस हुन्छ हो सो l क्युब अपन 24 प्लस l क्युब अपन 24 हुने भयो सो ल्याम्डा छँदैछ है सो l क्युब भनेको 2l क्युब भयो 24 त कमन आएको तल एलसिएम है सो ल्याम्डा भनेको के छ क्यापिटल एम अपन l छ हामीसँग सो यहाँ 2l क्युब अपन 24 पनि छ हो सो यसले एउटा यसलाई क्यान्सल गर्छ सो मैले यसलाई माथि लेखेँ भने के आउँछ त यो रिलेसन यहाँ के छ 24 छ 2 ले 24 लाई 12 जा काट्छ यसले l क्युबलाई l स्क्वायर जा काट्छ m त छँदैछ सो यसको भ्यालु के आउने रहेछ त m l स्क्वायर अपन के आयो त 12 आयो ठीक छ जसमा चाहिँ m भनेको मास अफ द रड l भनेको के हो त लेन्थ अफ द रड अपन 12 भइहाल्यो सो यसरी चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकालिन्छ तर यो केस नम्बर 1 यानि कि एक्सिस अफ रोटेसन जब COM को एलोङ लाई गर्छ त्यति बेला चाहिँ हामीले यो फर्मुला युज गर्ने अब एक्सिस अफ रोटेसन जब एउटा इन्डमा हुन्छ इन्डमा हुँदा चाहिँ के गर्ने त नि यानि कि यो एउटा रड भयो भने यसरी यो इन्डको थ्रु यसरी घुमिरहेछ भने के गर्ने त हैन त्यति बेला त हामीलाई फसाद पर्यो हो त्यति बेला के गर्ने भनेर हामीले जान्नको लागि के गर्नु पर्यो त यसको लागि एउटा छुट्टै फर्मुला हामीले डिराइभ गर्नु पर्यो हो त्यो फर्मुला अब हामीले डिराइभ गरौँ है त यसको लागि पनि सेम हो सानो मास लिने ठीक छ अघि हाम्रो के आयो त ल्याम्डा भनेको m अपन l हो नि त अथवा यसलाई dm अपन dx पनि गर्न मिल्थ्यो सो हाम्रो dm भनेको कति आइत्यो त ल्याम्डा dx आइत्यो यो भ्यालु यहाँ पनि चाहिन्छ सो यो सानो मास हो dm यसको सानो लेन्थ छ dx यसको एक्सिस अफ रोटेसन देखि यसको लेन्थ चाहिँ कति छ त x छ अब यसैलाई इन्टिग्रेट गर्ने हो यसको dy भनेको कति आउँछ त dm x स्क्वायर आउँछ हैन सो dy भयो इन्टिग्रेसन अफ dy इन्टिग्रेसन अफ अब यसको इन्टिग्रेसनको लिमिटलाई हेरौँ है त यहाँसम्म 0 छ 0 देखि त यो l सम्मै हो यो त सहिले हो कि माइनस साइनस नै गर्नु पर्दैन हैन 0 देखि l सम्म ड्याङ्गै इन्टिग्रेट गर्दै आइहाल्यो भनेपछि 0 टु l राख्दै हुन्छ यसको लिमिट यहाँ पनि 0 टु l भयो अब के छ त्यहाँ dm x स्क्वायर भयो है सो dm x स्क्वायर छ अब dm को ठाउँमा के राख्ने त ल्याम्डा dx राख्ने इन्टु x स्क्वायर भयो ल्याम्डा भनेको कन्स्टेन्ट बाहिर आउँछ भित्र के रह्यो त l0 x स्क्वायर dx भयो अब x स्क्वायर को इन्टिग्रेसन x को रेस्पेक्टमा त आउँछ तपाईलाई के आउँछ यसको भ्यालु यसको भ्यालु चाहिँ x क्युब अपन 3 आउँछ अनि लिमिट पनि हाम्रो l र 0 छँदैछ है सो यो भनेको ल्याम्डा भइहाल्यो सो l को ठाउँमा सुरुमा अप्पर लिमिट राखौँ l क्युब अपन 3 भयो माइनस लोअर लिमिट राखौँ 0 अपन 3 भयो सो यसले के दियो त ल्याम्डा भनेको हाम्रो के हो त मास अपन लेन्थ हो इन्टु अब 0/3 भनेको 0 हो l क्युब अपन 3 बाट 0 घटाउँदा l क्युब अपन 3 नै रह्यो सो एउटा l ले एउटा l ले खाइदियो यसको भ्यालु चाहिँ के आयो त m l स्क्वायर अपन 3 आयो ठीक छ के आयो यसको भ्यालु m l स्क्वायर अपन 3 मोमेन्ट अफ इनर्सिया चाहिँ केसमा बढी रहेछ त
केसमा बढिरहेछ मोमेन्ट अफ इनर्सिया अघि हाम्रो मोमेन्ट अफ इनर्सिया के आइत्यो त ml स्क्वायर अपन 2l आइत्यो अहिले 3 आयो भनेपछि एउटा इन्डमा चाहिँ हाम्रो एक्सिस अफ रोटेसन छ भने त्यति बेला मोमेन्ट अफ इनर्सिया धेरै हुने रहेछ भन्ने बुझ्नु पर्यो ठिक छ सो यो थियो युनिफर्म रडको लागि अब हामी जाम एउटा सर्कुलर रिङको लागि है सर्कुलर रिङमा कसरी निकाल्ने सो सेम कन्सेप्ट हो हामीले युज गर्ने त्यही सानो मास लिने त्यो लिमिट कतादेखि कता राख्नुपर्छ भन्ने कुरा हो सो एउटा सर्कुलर रिङको लागि के गर्ने त मैले रिङको कुरा हिजो पनि गरेर आएको थिएँ रिङ भन्नुको मतलब कस्तो भने ठ्याक्क हाम्रो औँठी जस्तो के ठ्याक्कै यहाँ मात्र मास छ बिचमा मासै छैन यसको पनि हामीले कसरी निकालिन्छ त सेन्टर अफ मासको एलोङमा निकालिन्छ यसको सेन्टर अफ मास जहिले पनि यसको सेन्टरमै हुन्छ है अनि त्यहाँपछि के छ त यसरी यसको एक्सिस जान्छ अनि ठ्याक्क सेन्टरमा भएपछि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स त यही रेडियस नै हो आर नै हो कसरी आर आयो त किनभने यो ठ्याक्क सेन्टरमै पर्छ हैन सो आर भनेको हाम्रो के हो त रेडियस अफ रिङ हो यहाँ नि मेट्दिउँ है त 2 नम्बर मोमेन्ट अफ इनर्सिया अफ एन एन पनि नलेखौँ हैन सर्कुलर रिङ लेख्दै हुन्छ ल सर्कुलर रिङको निकाल्नको लागि के गर्ने त आर भनेको हामीले रेडियस अफ रिङ राख्ने एम भनेको हामीले के राख्ने त मास अफ रिङ राख्ने सो अब यसको लागि पनि एउटा सानो मास लिउँ का है के लिने यसको लागि सानो मास लिने सो सानो मास यहाँ लिदिउँ र सानो मास चाहिँ के हो त हाम्रो डिएम भयो अब यसलाई डिएक्स भनेर निकाल्नु पर्दैन किन निकाल्नु पर्दैन डिएक्स किनभने अघि पो लेन्थको कुरो थियो त अहिले लेन्थको कुरै छैन है अहिले आयो भने त्यही पनि थोरै निकाल्दिउँ ल त्यसले केही पनि फरक पार्दैन र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि अघि हामीले एक्स लिन्थ्यौँ डिएमसम्मको डिस्टेन्स अहिले त रेडियस नै छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि त कति भयो त आर नै भयो सो यो केही न केही सजिलो हुन्छ जस्तो देख्नुभयो होला तपाईँले है सजिलै हुन्छ यो सो सानो मोमेन्ट अफ इनर्सिया भनेको डिआई हुन्छ है यसको भ्यालु डिएम इन्टु आर स्क्वायर आउँछ यसलाई हामीले इन्टिग्रेट गर्ने कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने त नि यहाँ थिम त 0 हुन्छ सो 0 देखि आरसम्म इन्टिग्रेट गर्ने सो 0 देखि आरसम्म डिआईलाई इन्टिग्रेट गरौँ र यहाँ पनि के गर्ने त 0 देखि आरसम्म डिएम आर स्क्वायरलाई इन्टिग्रेट गरौँ ठिक छ सो यता जाम हामी अब हाम्रो आर स्क्वायर यानि कि रेडियस भनेको त कन्स्ट्यान्ट हुन्छ नि त रेडियस नि कतै फरक छ त छैन नि त कतै नि फरक छैन रेडियस त कन्स्ट्यान्ट हुन्छ हाम्रो सो रेडियस अथवा आर स्क्वायरलाई बाहिर लेख्न मिल्छ ठिक छ सो 0 टु आर छ यहाँ चाहिँ यसलाई के गर्नु पर्यो त यहाँ चाहिँ 0 टु आर गर्दा आई हाल्यो है सो यहाँ चाहिँ हाम्रो डिएम अपन आर स्क्वायर छ सो आर स्क्वायर बाहिर आयो 0 टु आर डिएम भयो अब इन्टिग्रेसन अफ डिएक्स चाहिँ के हुन्छ त एक्स प्लस सी हुने हो हैन तर यहाँ कन्स्ट्यान्ट आउन किन कन्स्ट्यान्ट आउन त किनभने हामीले के गरिन्छ त यो लिमिट राखेको छ है सो लिमिट राखेको छ लिमिट राख्दाखेरि केही कन्स्ट्यान्ट लिनु पर्दैन हामीले सो डिएमलाई गर्दाखेरि के छ त हाम्रो आर स्क्वायर आयो डिएम जसरी यहाँ डिएक्सको एक्स आइत्यो यहाँ चाहिँ डिएमको के आउँछ त एम आउँछ भनेपछि यसको मोमेन्ट अफ इनर्सिया त डाइरेक्ट फर्मुला लगाउँदा मिल्दो रहेछ एमआर स्क्वायर हो सो यसको मोमेन्ट अफ इनर्सिया यसरी निक्लियो अब यसको मोमेन्ट अफ इनर्सिया यति सिम्पल कसरी आयो त नि किनभने यसको मास चाहिँ कता छ त टुप्पो टुप्पोमा मात्र छ बिचमा मासै छैन ठ्याक्क हामीले एउटा मासको पढ्थ्यौँ नि त पहिला हो ठ्याक्क त्यस्तै नै छ यसको केस हैन सो यसरी चाहिँ निस्केको हो यसको अर्को केस चाहिँ हामीले पढ्नु पर्दैन है त ठिक छ ल यो चाहिँ भयो अब हामी जाम सर्कुलर डिस्कमा यसको थोरै कुरा मैले हिजो पनि एउटा इक्जाम्पल दिँदा गराएको थिएँ है 3 मा चाहिँ हामीले के लिन्छ त सर्कुलर डिस्क ओ सर्कुलर डिस्क भनेको कस्तो त यस्तो हुन्छ यो ओभल हैन है सर्कुलरै हो यहाँ हेर्दाखेरि मैले यसो 3 डाइमेन्सन जस्तो बनाउँछु भनेर यहाँ ओभल जस्तो बनाएको यो सर्कुलर नै हो सो यसको पनि रेडियसलाई के मान्ने त क्यापिटल आर मान्ने अनि त्यसपछि मासलाई चाहिँ के मान्ने त क्यापिटल एम मान्ने ठिक छ सो यसको एक्सिस अफ रोटेसन पनि सेन्टर अफ मासको एलोङमा हुन्छ जुन चाहिँ ठ्याक्कै सेन्टरमा पर्छ है सो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ डिस्टेन्स चाहिँ कति नै हुने भयो त
आर नै हुने भयो। सो यसमा अब के गर्नु त, सानो मास लिँदाखेरि यसरी लिने होइन, यसरी लिन्थ्यौँ पहिला, यसरी चाहिँ लिने होइन यसमा, ठिक छ। यसमा कसरी लिने त, एउटा सर्कलमै लिने मास, यसरी एउटा सर्कलमै लिने मास, ठिक छ। हो यो चाहिँ हाम्रो के हो त, सानो मास हो। के हो यो, सानो मास हो। यो सानो मासको जुन मोटोपन छ अथवा वाइड छ, यो वाइडलाई मैले के मान्छु, डिएक्स मान्छु है। सानो मास र सेन्टरको बिचको जुन डिस्टेन्स छ, यो डिस्टेन्सलाई मैले एक्स मान्छु, र यो सानो मासलाई चाहिँ मैले के मान्छु त, डिएम मान्छु, ठिक छ। यति कुरा तपाईँले बुझ्नुभयो। अब के गर्ने भने हाम्रो यसको सानो मोमेन्ट अफ इनर्सिया भनेको डिआई हुन्छ, जुन चाहिँ के हुन्छ त, डिएम इन्टु एक्स स्क्वायर हुन्छ। यसलाई इन्टिग्रेट गर्न पर्यो, 0 देखि कहाँसम्म गर्नु पर्छ, यो टोटल त आर छ नि त, सो 0 देखि आरसम्म गर्नु पर्यो। यो भने सिम्पलै छ, डिआई इक्वल्स 0 टु आर डिएम एक्स स्क्वायर। अब हाम्रो अघि किन सजिलो भयो त भने एक्स अथवा यहाँ चाहिँ हाम्रो आर आएको थियो, एक्सको ठाउँमा आर चाहिँ कन्सटेन्ट थियो, बाहिर निकाल्दा डिएमको मात्र मजाले इन्टिग्रेसन गर्न सक्नुहुन्थ्यो। अहिले त्यस्तो छ त नि, अहिले त त्यस्तो छैन होइन। अहिले त्यस्तो छैन भनेपछि एक्स स्क्वायरको ठाउँमा डिएम ल्याउने अथवा डिएमको ठाउँमा एक्स स्क्वायर ल्याउन पर्यो, यिनीहरू दुइटालाई इन्टिग्रेट गर्न मिल्दैन। सो यो लिनको लागि अघि हामीले जुन ल्याम्डा युज गरेको थियौँ, यानि कि मास पर लेन्थ युज गरेको थियौँ, अहिले नै हामीले त्यस्तै युज गर्नुपर्छ। तर हामीले लेन्थ युज नगरेर यहाँ चाहिँ हामीले के युज गर्छौँ त, एरियाको युज गर्छौँ। अघि हाम्रो कस्तो थियो त, 1 डाइमेन्सनल थियो नि त, अहिले हाम्रो कस्तो छ, 2 डाइमेन्सनल छ। यो कस्तो हो, 2 डाइमेन्सनल, ठिक छ। सो यसरी हेर्नु पर्यो। सो यहाँ हामीले के लिन्छौँ त, मास पर एरिया लिन्छौँ हो। मास पर एरियालाई के भन्छ, सिग्मा भन्छ है। सो यसमा के लिन्छ त, मास पर एरियाको कुरा आउँछ, ठिक छ। मास पर एरिया त ल्याइन्छ है। मास पर एरिया लिनको लागि यो सानो मासको एरिया पनि चाहियो। एरिया कसरी निकाल्ने त, हो त्यो एरिया निकाल्ने एउटा टेक्निक हुन्छ है। जस्तै यो एउटा रिङ भयो, ठिक छ। सो यो रिङलाई चाहिँ मैले यहाँबाट चट्ट काटेर सिधा पारिदिएँ भने त यो रिङ त यस्तो देखिन्छ। यो त एउटा रेक्टेङ्गल हो, रेक्टेङ्गल कसरी आउँछ, लेन्थ इन्टु ब्रेथ गर्दा आउँछ नि त। सो यसको लेन्थ निकाल्नको लागि के गर्ने त, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ सेन्टरदेखि त्यो आर छ भने, अथवा यसको रेडियस चाहिँ आर छ भने, यसको सर्कम्फेरेन्स यानि कि यतिको यो पेरिमिटर चाहिँ के हुन्छ त, 2 पाई आर हुन्छ। सो यसको पनि लेन्थ भनेको 2 पाई आर हुने भयो। अनि ब्रेथ चाहियो, ब्रेथ त हाम्रो के मानिसौँ, हामीले सानो जुन वाइड छ त्यसलाई हामीले डिएक्स मानेको, सो यो पनि डिएक्स भयो। भनेपछि यसको यहाँ आर हुन्न है, त्यहाँ एक्स हुन्छ। यहाँदेखि यहाँसम्मको लेन्थ त एक्स हो नि त होइन। सो यहाँ पनि एक्सै हुने भयो। सो यसको जुन एरिया छ, एरिया चाहिँ के आउने भयो त, 2 पाई एक्स इन्टु डिएक्स आउने भयो, ठिक छ। सो 2 पाई एक्स इन्टु डिएक्स आउने भयो यसको एरिया। अब सिग्मा भनेको मास अपन एरिया हो, ठिक छ। सो मास हामीले यो राख्ने, डिएम राख्ने, र एरिया हामीले कुन राख्ने त, 2 पाई एक्स इन्टु डिएक्स राख्ने। सो यसबाट हाम्रो डिएमको भ्यालु चाहिँ के आउँछ त, 2 पाई एक्स इन्टु डिएक्स इन्टु सिग्मा आउने रहेछ। सो यसरी चाहिँ हामीले के निकाल्यौँ त, डिएमको भ्यालु निकाल्यौँ, जसलाई हामीले अब सब्स्टिट्युट गर्न जाँदैछौँ, ठिक छ। सो यसरी चाहिँ सब्स्टिट्युट गर्नुपर्छ। यो चाहिँ अब हाम्रो रिङमा चाहिँ हामीले गर्नु परेको थिएन है, यहाँ चाहिँ हामीले गर्नु पर्यो। र यहाँदेखि हेरौँ, सो इन्टिग्रेसन अफ डिआई भनेको आई आइहाल्छ। सो इन्टिग्रेसन अफ फ्रम 0 टु आर, डिएमको ठाउँमा हामीले के लेख्न मिल्यो त, 2 पाई एक्स इन्टु डिएक्स इन्टु सिग्मा लेख्न मिल्यो। यहाँ चाहिँ अर्को के छ त, एक्स स्क्वायर छ। सो 0 टु आर, सरी कन्सटेन्ट भ्यालु त निकाल्नै भुलिएछ नि होइन। सो कन्सटेन्ट भ्यालु निकाल्नु पर्यो, यत्रोलाई त कहाँ गर्न सकिन्छ र। यो एउटा कन्सटेन्ट हो सिग्मा है, 2 र पाई पनि कन्सटेन्टै हो। भित्र रह्यो के, एक्स रह्यो, एउटा एक्स स्क्वायर रह्यो, दुईवटा मल्टिपल गर्दाखेरि एक्स क्युब भयो र डिएक्स भयो। यसलाई त सजिलै इन्टिग्रेट गर्न मिल्छ, यसलाई पनि मेट्दिउँ। अब सिग्मा इन्टु 2 पाई एक्स क्युबको इन्टिग्रेसन के हुन्छ त, 0 टु आर
एक्सको पावर 4/4 हुन्छ। सो यसमा लिमिट चाहिँ कति छ त आर र 0 छ। सो एक्सको पावर 4 मा हामीले के राख्नु पर्यो त आरको पावर 4 राख्नु पर्यो र 0 राख्नु पर्यो। सो 0 राखेर घटाउँदाखेरि उयो आरको पावर 4 राख्दा जति आउँछ त्यति नै आउँछ क्या यहाँ हैन। 0 राख्दाखेरि 0/4 हुन्छ, त्यो त 0 हुन्छ। सो 0 घटाइन नघटाइन केही कुरा भएन। सो 2 पाई सिग्मा यता छँदैछ। सिग्माको ठाउँमा पनि हामीले के लेख्न मिल्छौँ त क्यापिटल मास, यो पुरै मास अपन पुरै एरिया लेख्न मिल्छौँ। पुरै एरिया भनेको त हाम्रो के हो त पाई आर स्क्वायर हो, थाहा छ तपाईँलाई पाई आर स्क्वायर हो पुरै एरिया भनेको त है। यति कुरा बुझ्नुभयो। अब एक्सको पावर 4/4 को ठाउँमा हामीले आर राख्ने। सो आरको पावर 4/4 हुन्छ। यो 0 राख्दाखेरि राखेन नराखेन उयो हुन्छ भनेर भर्खर भनिसकेँ मैले। सो 2 ले यसलाई काटिदिनु कति हुन्छ यहाँ 2 आउँछ। पाईले पाईलाई क्यान्सल गर्छ, आर स्क्वायरले आरको पावर 4 लाई क्यान्सल गर्छ। सबै कुरा क्यान्सल हुँदा कति आउँछ त मासलाई कसैले क्यान्सल गरेको छैन, यत्तिकै नै बस्छ मास। आर स्क्वायर आरको पावर 4 लाई आर स्क्वायरले क्यान्सल गर्दा आर स्क्वायर रहन्छ र तल चाहिँ कति रहन्छ त 2 रहन्छ। सो यसको मोमेन्ट अफ इनर्सिया कति आउँछ त mr²/2 आउँदो रहेछ। ठिक छ। सो यसरी चाहिँ हामीले गर्ने हो। अब हामी एउटा सानो एउटा टपिक छ मोमेन्ट अफ जाइरेसन रेडियस अफ जाइरेसन भन्ने, त्यो कुरालाई हेरौँ है त। यहाँ चाहिँ म फोकस गर्छु है त। मोबाइलमा फोकसै हुन्न क्या राम्ररी। ल ठिक छ यतिको। ल यति कुरा तपाईँले बुझ्नुभयो होला भन्छु है त म। अब हामीले के गर्ने त रेडियस अफ जाइरेसन भनेको के हो त्यो कुरा गर्ने है। ल रेडियस अफ जाइरेसन अथवा यसलाई गाइरेसन पनि भन्छ है, प्रोनाउन्सिएसनमा नजानु, यसलाई के ले डिनोट गरिन्छ है। सो रेडियस अफ गाइरेसन भनेको के हो त जस्तै म एउटा इक्जाम्पल लिन्छु। भर्खर एउटा सर्कुलर डिस्कको हामीले मोमेन्ट अफ इनर्सिया निकाल्यौँ है। मोमेन्ट अफ इनर्सिया के आएको थियो त यसको mr²/2 आएको थियो है। सो यसो गरौँ न, सर्कुलर डिस्कको मास यहाँदेखि यहाँसम्म फैलिएको छ। मैले के गर्छु भने यसको पुरै मास जति पनि छ यम, यो मासलाई म एउटा पोइन्टमा कन्सन्ट्रेट गरिदिन्छु क्या है। एउटा पोइन्टमा यसको टोटल मास छ, टोटल मासलाई म एउटा पोइन्टमा कन्सन्ट्रेट गरिदिन्छु र यो टोटल मासको इनर्सिया पनि पहिला जति छ यसको इनर्सिया मोमेन्ट अफ इनर्सिया त्यति नै यसको पनि मोमेन्ट अफ इनर्सिया राखिदिन्छु म। सो यसरी मोमेन्ट अफ इनर्सिया राख्नको लागि त पक्कै पनि यसलाई घुमाउनु पर्यो। अब यो त एउटा पोइन्ट मास छ, पोइन्ट मासलाई घुमाउनको लागि यसलाई डोरीमा बान्नु पर्यो है। डोरी चाहिँ यस्तो डोरीमा बान्ने कि जसको मास चाहिँ एकदमै नेग्लिजिबल एकदमै कम होस् क्या है। नर्मली त्यसलाई कन्सिडर नगरियोस्। यस्तो टाइपको चाहिँ हामीले के लिने त डोरी लिने। सो त्यस्तो डोरी लिएपछि के हुन्छ त सो त्यो म बनाएरै देखाइदिन्छु। जस्तै एउटा रड छ है, एउटा रड भयो। सो रडमा के मान्ने त एउटा डोरी बान्ने नेग्लिजिबल मास भएको र यसमा हामीले पोइन्ट मास राख्ने। यो पोइन्ट मासको मास कति छ त यो टोटल मास जति थियो अघि त्यति नै छ पोइन्ट मासको मास। सो पोइन्ट मासको मासलाई हामीले के मान्ने त यमै मान्ने हो। सो यहाँदेखि यहाँसम्मको एउटा डिस्टेन्स आउँछ है, अथवा यसलाई चाहिँ हामीले के भनिन्छ आरले डिनोट गरिन्छ हो। यो जुन आर छ नि, जब हामीले कुनै पनि ठुलो मासलाई एउटा पोइन्टमा कन्सन्ट्रेट गर्छौँ र त्यसको मोमेन्ट अफ इनर्सियालाई सेम राख्छौँ है, त्यसरी सेम राख्दाखेरि जुन डोरीलाई त्यसले बान्नुपर्छ अथवा जुन डोरीले त्यसलाई बान्नुपर्छ मोमेन्ट अफ इनर्सियालाई सेम राख्नको लागि हो, त्यो डोरीको लेन्थ नै के हो त रेडियस अफ गाइरेसन हो। अथवा रेडियस अफ गाइरेसनलाई कसरी बुझ्नु भने यो पोइन्ट मास यसरी घुम्दाखेरि जुन रेडियस यसले बनाएको हुन्छ त्यो नै हाम्रो के हो त रेडियस अफ गाइरेसन हो। यानि कि यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के रहेछ है। सो हामीले के भन्यौँ त मास एउटै छ, मोमेन्ट अफ इनर्सिया पनि एउटै छ। सो सर्कुलर डिस्कको रेडियस अफ गाइरेसन कति आउँछ त त्यो पनि निकालौँ। जस्तै सर्कुलर डिस्कको मोमेन्ट अफ इनर्सिया कति छ त mr²/2 छ। यसको मोमेन्ट अफ इनर्सिया कसरी निक्लिन्छ त mk² गर्दा निक्लिन्छ हो। सो यसको र यसको मोमेन्ट अफ इनर्सिया त सेम नै छ भनेको हामीले, मास र मोमेन्ट अफ इनर्सिया सेम हुनुपर्छ भनेको। सो यसको
mk² बराबर mr²/2 लेख्न मिल्छ है, दुइटै बराबर हो। सो एमले एमलाई क्यान्सल गर्छ। सो के भनेको चाहिँ हाम्रो के आउँछ त r/√2 आउँदो रहेछ। कसरी आउँथ्यो यो r/√2 तपाईँले बुझ्नुभयो होला। यो चाहिँ यता जाँदा स्क्वायर रुट हुन्छ, यसले यता स्क्वायर रुटलाई काट्न सक्यो r सो बाहिर आयो, 2ले काट्न सकेन सो स्क्वायर रुट भित्रै छ। सो यो चाहिँ हाम्रो सर्कुलर डिस्कको रेडियस अफ गाइरेसन हो है। सो अब अरूको पनि निकाल्न सकिन्छ, जस्तै युनिफर्म रडको के हुन्छ त mr²/12 हुन्छ। रेडियस यो चाहिँ सेम नै रहन्छ है त। यहाँ हामीले अब युनिफर्म रडको जुन मास छ, मासलाई कन्सन्ट्रेट गर्ने हो भने पनि मोमेन्ट अफ इनर्सिया त यसरी नै निक्लिने हो। सो यहाँ चाहिँ पनि mk² लेख्न मिल्यो, यमले यमलाई क्यान्सल गर्छ। सो के भनेको चाहिँ हाम्रो के आउँदो रहेछ r/√12 आउँदो रहेछ, ठिक छ। सो यसरी चाहिँ निक्लिने। अब हाम्रो अर्को जुन छ, अर्को के छ हाम्रो सर्कुलर रिङ छ। सो सर्कुलर रिङको लागि के गर्नु त mr² नै छ, यो भनेको mk² नै छ। सो यमले यमलाई क्यान्सल गर्छ भनेको चाहिँ रेडियस अफ गाइरेसन र रेडियस अफ रिङ चाहिँ के आउने रहेछ त इक्वल आउने रहेछ यो केसमा, ठिक छ। सो यो कुरा पछि पनि काम लाग्छ है त, पछि एउटा रोलिङ भन्ने छ त्यसमा पनि यो काम लाग्छ। हामीले आर नलेखेर के नै लेखिदिएको हुन्छौँ क्या त्यहाँ, किन के लेखेको हुन्छौँ त किनभने आर र के को भ्यालु त इक्वल आउने रहेछ सर्कुलर रिङमा त हो। सो यसरी चाहिँ हामीले रेडियस अफ गाइरेसनको कुरा गऱ्यौँ है। के बुझ्नु त, टोटल मासलाई कन्सन्ट्रेट गरिन्छ, मोमेन्ट अफ इनर्सियाले एउटै बनाउँदाखेरि जुन लेन्थ चाहिँ हामीले डोरीको दिनुपर्छ त्यो लेन्थ नै के हो त रेडियस अफ गाइरेसन हो भनेर बुझ्नु। सो आजको लागि यति नै है। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला हैन। सो यति नै होला।